Hello and namaste, beautiful people. What is up? I'm back with another new video. Welcome or welcome back to my channel. It's your boy Bishal Giri. Hope sabajana sanchai hunuhuncha hola ra ma pani sanchai chu ra aaja naya video lera aisakeka chu. So aaja ko video ma ke ko barema kura garna chahdai chu bhandakheri chai yadi tapai haru chai Australia aune planning garirahnu bhayeko cha bhane tapai haru chai aba single aauda better huncha ki dependent ma husband wife aauda khair better huncha bhanne bare chai aaja yo video hune wala cha. र के कस्तो सेभिङहरु गर्न सकिन्छ हैन दुई जना भयो भने चाहिँ फाइदा हुन्छ कि एक्लै भयो भने फाइदा हुन्छ कि के कस्तो हुन्छ देखेको बुझेको कुरा आज हजुरहरुलाई भन्ने वाला छु र आजको भिडियो यही बारेमा हुने वाला छ सो विदाउट एनी डिले लेट्स गेट इन्टु द भिडियो फर्स्टमा कुरा गरौँ तपाईँहरूको कति पैसा लाग्छ भनेर डिपेन्डेन्टमा आउँदा धेरै लाग्छ कि सिङ्गलमा आउँदा धेरै लाग्छ भन्ने क्वेसनहरू हुन्छ धेरैजनाको यदि तपाईँहरू सिङ्गलमा आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँको एक्लै एकजनाको मात्र डकुमेन्टहरू बनाउनुपर्ने हुन्छ र तपाईँको एयरप्लेन टिकटदेखि लिएर तपाईँको मेडिकल बायोमेट्रिक्स यताउति गरेर सबैजना एक्लैको गर्ने हो नि त अनि तपाईँको अब डिपेन्डेन्ट आउनुहुन्छ भने तपाईँको हस्बेन्ड वाइफको दुवैजना गर्नुपर्ने हुन्छ र अभियसली डिपेन्डेन्टमा आउन चाहनुहुन्छ भने सिङ्गलभन्दा बढी पैसा लाग्ने हुन्छ एक्ज्याक्ट अमाउन्ट यति लाग्छ भनेर म भन्न सक्दिनँ कन्सल्टेन्सीले कति लिन्छ र अहिले अहिलेको सिनेरियोमा डकुमेन्ट्सहरू बनाएको कति पैसा लागिरहेछ र एयरप्लेन टिकटहरू कति छ त्यो मलाई थाहा छैन है सो त्यही भएर चाहिँ डिपेन्डेन्टमा आउँदा धेरै पैसा खर्च हुन्छ किनकि दुईजनाको खर्च हुन्छ अब तपाईँहरू चाहिँ डिपेन्डेन्टमा प्लानिङ गरिराख्नु भएको छ भने चाहिँ डिपेन्डेन्टमा अलिक धेरै पैसा लाग्छ भने चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ डिपेन्डेन्टमा आउन पनि धेरैजना सोधिराख्नुहुन्छ होइन डिपेन्डेन्टमा आउनु चाहिँ कति वर्ष पुगे हुनुपर्छ भनेर होइन सो हस्बेन्ड वाइफ नै 20 इयर्स पुगे हुनुपर्छ अब तपाईँहरू डिपेन्डेन्टमा आउन चाहनुहुन्छ भने अहिले 18-19 हुनुहुन्छ प्लस टू पास आउट गरिसक्नु भएको छ र लाइक अब छ तपाईँहरूको रिलेसन राम्रो छ भने चाहिँ तपाईँहरू अब प्लानिङ गरिराख्नु भएको छ आउने भनेर तर तपाईँहरू 20 एज हुनुभएको छ भने चाहिँ तपाईँहरू डिपेन्डेन्टमा आउन मिल्दैन सो एटलिस्ट 20 इयर्स भइसकेपछि तपाईँहरू डिपेन्डेन्टमा चाहिँ अस्ट्रेलिया आउन सक्नुहुन्छ सो डिपेन्डेन्टको वान अफ द मोस्ट बेनिफिट कुरा भनेको चाहिँ तपाईँहरूको हस्बेन्ड र वाइफ भइसकेपछि मन्थली अर्निङ मन्थली सेभिङ चाहिँ एकदमै राम्रो हुनेवाला छ किनभने तपाईँहरूको एकजना हस्बेन्डले पढ्नुभयो भने चाहिँ अर्को वाइफले चाहिँ मजाले काम गर्न पाउनुहुन्छ या अथवा वाइफले पढ्नुभयो भने चाहिँ हस्बेन्डले राम्रोसँग काम गर्न पाउनुहुन्छ सो यसो गर्दाखेरि चाहिँ एकजनाले पढ्ने एकजनाले काम गर्ने गर्दाखेरि चाहिँ मन्थली अर्निङ पनि राम्रो हुन्छ साथसाथै मन्थली सेभिङ पनि गर्नु पाउनुहुन्छ र सिङ्गल आउँदाखेरि त काम पनि आफैले गर्नु पऱ्यो होमवर्क गर्नु पऱ्यो असाइनमेन्ट आफैले गर्नु पऱ्यो साथसाथै काम होमवर्क एसाइनमेन्ट त्यसपछि सबै आफैले एक्लैले गर्ने हो नि त एक्लैले गर्दा अलिकति गाह्रो हुनेवाला छ र यहाँ आइसकेपछि धेरैजना एक्लै आएर पनि साथीहरू खोजेर बस्दाखेरि झनै राम्रो हुन्छ होइन कोही साथी भयो भने चाहिँ एकदमै फाइदा हुनेवाला छ सकेसम्म एक्लै नबस्नु भनेर प्रिफर गर्छु म चाहिँ होइन कोही न कोही साथी बनाएर अथवा आफ्नो नेपालदेखि नै आउनु भएको छ साथीहरूसँग भने चाहिँ यहाँ आएर सँगै बस्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ कुराहरू सेयर गर्न पाइन्छ होइन एक्लै भयो भने मान्छेहरू डिप्रेसनमा जाने कुराहरू पनि यहीँबाट आउँछ होइन एक्लै भएपछि अनेक थरी सोचहरू आउनु थाल्छ र सकेसम्म चाहिँ साथीसँग बस्दाखेरि चाहिँ राम्रो हुन्छ सो एज मैले देखेको कुरा चाहिँ भने हो है अब तपाईँहरूलाई एक्लै बस्न मनपर्छ अब त्यस्तो भयो भने तपाईँहरूलाई म केही पनि भन्न सक्दिनँ तर अब तपाईँहरू चाहिँ आफ्नो हस्बेन्ड वाइफ हुनुहुन्छ अब डिपेन्डेन्टमा आउने प्लानिङ गरिराख्नु भयो भने चाहिँ वान अफ द बेस्ट कुरा हुन्छ होइन यो चाहिँ अब अस्ट्रेलिया आउँदाखेरि चाहिँ तपाईँहरू दुईजना आउनुभयो भने चाहिँ राम्रो कुरा हुन्छ र राम्रो अर्निङ राम्रो पढाइ सबै तपाईँहरूले राम्रो मेन्टेन गर्न सक्नुहुन्छ यो भनेर चाहिँ एक्लै आएर चाहिँ यहाँ कसैले केही गरेन भन्ने चाहिँ हुँदैन है एक्लै आएर पनि गर्नुहुन्छ गरिरहेछ सबैले गर्छ पनि त्यो सिचुएसन कसरी जान्छ भन्ने कुरा हो तपाईँलाई अब जस हस्बेन्ड वाइफ हुनुहुन्छ भने आउने प्लानिङ गराउनु भने चाहिँ आउँदाखेरि बेटर हुन्छ भन्ने कुरा मात्र हो है अब डिपेन्डेन्टको केसमा चाहिँ के हुन्छ भने अब हस्बेन्ड चाहिँ स्टुडेन्ट हुनुहुन्छ र उहाँको चाहिँ भिजा ग्रान्ट भइसकेको छ भने अब वाइफलाई चाहिँ 6 मन्थ वेट गरेर मात्र ल्याउन मिल्छ होइन सो एकैचोटि फ्लाइट भन्ने चाहिँ हुँदैन एकैचोटि आउन मिल्ने भन्ने चाहिँ हुँदैन 6 महिना वेट गर्नुपर्छ र 6 महिनापछि चाहिँ ल्याउन मिल्छ र सिङ्गलभन्दा पनि लाइक तपाईँको कोही साथी छ होइन साथीसँग बस्नु छैन अथवा डिपेन्डेन्टमै हुनुहुन्छ तपाईँको हस्बेन्ड वाइफ हुनुहुन्छ भने झनै बेटर हुन्छ र सकेसम्म यहाँ आइसकेपछि कसैको साथ सपोर्ट पाउनुभयो भने झनै बेटर हुन्छ यो हामी पनि एकदमै नयाँ नौलो ठाउँ हो नि त नेपाल जस्तो हाम्रो फेमिलियर ठाउँ होइन यहाँनिर सबै नयाँ कुरा हुन्छ अनि अब एक्लै हुँदाखेरि चाहिँ लास्टै फ्रस्ट्रेसन हुन जान्छ एक्लै भयो भने के गर्ने कसो गर्ने केही आइडिया हुँदैन त्यही भएर साथी भयो दाई दिदी भयो कोही न कोही गाइड गर्ने आफूलाई भयो भने एकदमै बेनिफिट हुन्छ तपाईँलाई है एक्लै भएर गर्छु भनेर सोचे पनि कति ठाउँमा गर्छु गर्न पनि सकिन्छ तर कहिलेकाहीँ एक्लै हुँदाखेरि एकदमै लास्टै फ्रस्ट्रेसन हुन जान्छ सो त्यही भएर तपाईँहरूलाई सकेसम्म साथी बनाउनुहोस् कोही साथी भयो भने राम्रो हुन्छ तर यहाँ आएर साथी बनाउँदाखेरि पनि एकदम सोचेर बनाउनु पर्ने हुन्छ यहाँनिरको अब यहाँनिर अर्कै खालको हुन्छ है कोही पैसा माग्ने अब पैसा मागेर तपाईँको युज गर्ने युज गरेर भाग्ने टाइपको हुन्छ अब कोही अब जस हुन्छ होइन त्यस्तो खालको हुन्छ त्यही भएर एकदमै
सोचेर बुझेर आफ्नो नेपालदेखि आएको साथी भयो भने त वान अफ द बेस्ट कुरा हो यो चाहिँ त्यो हुन जान्छ सो अब स्टुडेन्ट भिजामा आउँदै हुनुहुन्छ ठिकै छ होइन एक्लै आए पनि केही हुँदैन आउनुहुन्छ गर्नुहुन्छ डिपेन्डेन्टमा आउँदै हुनुहुन्छ आफ्नो हस्बेन्ड वाइफ आउँदै हुनुहुन्छ भने पनि झनै राम्रो हुन्छ सो आजको भिडियो यति नै होप यु गाइज इन्जॉय दिस भिडियो र नेक्स्ट भिडियो पनि छिटै नै आउनेछ अनि अब के कस्तो भिडियो ल्याउँ यु कमेन्ट इन द कमेन्ट बक्स र अब नेक्स्ट भिडियो छिटै आउँछ टिल देन स्टे सेफ स्टे ह्याप्पी है त